मैले दर्शन सबैलाई हैन। आज म अर्को भिडियो बनाउन लाग्छु छु। आज भिडियोमा चाहिँ के बन्दैछ त मेरो किचनमा, यो गरिब खानाको किचनमा के बन्दैछ त भन्दाखेरि अन्डा प्लस दाल, अन्डाको भुजिया र दाल बनाउन लागिरहेको छु। यो दाल चाहिँ मैले अघि भिजाएर राखेको थिएँ, लग अलि राम्रै भएछ, किनभने दाल एकछिन भिजाएर राखेँ राम्रो फुलिन्छ अनि एकदम छिटो पाक्ने हुन्छ। त्यही भएर मैले अघि भिजाएर राखेको थिएँ दाल चाहिँ। अब म यसलाई बसाल्छु दाललाई। त्यसपछि अनि अन्डाको भुजिया बनाउनु पर्ला। धेरै पानी हाल्नु हुँदैन, दाललाई चाहिँ थोरै पानी हाल्ने हो, धेरै पानी हाल्यो भने पाक्दैन राम्रोसँग। ल है त यसलाई बसालौँ। पानी धेरै हाल्यो मिठो हुँदैन, पानी जान्छ दाल पनि लगभग पाक्न लागिसक्यो। अब चाहिँ नि अन्डाको भुजिया बनाउँछु म है त। मेरो दाल पाक्न लाग्यो, 3 सिटी लागिसक्यो हैन। अब म भुजिया बनाउँछु। त्यसपछि भोक पनि लागिरहेछ, अनि छिटो बनाएर खान पर्यो। नुहाइधुवाइ गर्नु पनि छ, आज 2 दिन गर्न नआएको, नुहाइधुवाइ गर्नु पनि छ। अनि म अब मेरो दाल लगभग पाकिसक्यो। अब दाल चाहिँ नि गाइस रेडी भइसक्यो हैन। अब म अन्डा बनाउँछु। यस्तै यो साथीहरु रुममा कोही नभए सेकले बनाएर खानलाई झ्याउ लाग्दो रहेछ। झ्याउलाई पनि के यता पिठले झ्याउलाई भन्दैन, अब ल्याममा पकाएर खाइदिइहाल्नु पर्छ है त। कराई पनि तात्यो होला। अब म तेल हाल्छु है त। बिरेन्द्र दाइले तेल थोरै भन्थे हैन, थोरै तेल मान्दैन, अलि धेरै नै हाल्दैछु तेल। आज पनि फेरि भाइ तेल धेरै भयो भन्छ हैन, ठिकै छैन, तेल खानुपर्छ, तेल टन्नै हाल्दैछु।
सो गाइज मेरो चाहिँ दाल पनि रेडी भइसकेको छ। दाल पनि यस्तो भएको छ। दालमा पनि अब तेल जान्न बाँकी छ। हल्का यसलाई उमालेर त्यसपछि तेल चाहन्छु। त्यसपछि मेरो खाना रेडी हुन्छ। त्यसपछि अनि काम कुरा आज सकिन्छ है त गाइज। अब धेरै छैन, अब खाना लगभग रेडी हुन लागिसक्यो। यो अन्डाको फाइनल लुक चाहिँ यस्तो आएको छ हैन। अन्डाको यस्तो आएको छ भने दालको चाहिँ वाउ खालको छ है त। यति भएपछि आजको मेरो कार्यक्रम सकियो। सो गाइज यति भन्दै आजको भिडियो चाहिँ समाप्त। अब नेक्स्ट भिडियो भेटौँला है त।